ऊ आफू बाँच्नका लागि विदेश जान्छु भन्दैछ अनि तपाईँले रोज लोकतन्त्रमा पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीको विरोध गर्दाखेरि जेल जानुपर्छ, यो यही हो लोकतन्त्रको परिभाषा। लोकतन्त्रका नाममा जनतामाथि जुन दमन हुने प्रयास, जुन दमन गर्ने प्रयास गरिराखेको छ, जुन गलत कदम चाहिँ सरकारले उठाइराखेको छ, त्यसको विरुद्धमा एकचोटि आवाज उठाउनुहोस् र ती युवालाई न्याय दिनुहोस्। ती युवालाई आजै रिहाई गर्नका लागि थप सशक्त कदम चाहिँ तपाईँहरूले चाल्नुहोस्। होइन भने जनतामा सडकमा आउनेवाला छन् र यो देशभित्र एउटा अराजकता ननिम्त्योस्। देशको सरकारलाई चाहिँ जिम्मेवार बनाऊ, देशलाई चाहिँ सुशासनको यात्रामा अगाडि। होइन लोकतन्त्रको पक्षमा हामी आवाज उठाउँछौँ, हामी नागरिकको पक्षमा आवाज उठाउँछौँ। लोकतन्त्रको पक्षमा आवाज उठाउनु भनेको अपराध हो। मिडियामा भनिदिनुहुन्छ जनता जागौँ, भ्रष्टहरू लखेटौँ भन्नुहुन्छ, राष्ट्र प्रेमी युवा एका दुई उत्रिन्छन्, बहिष्कार गर्न खोज्छन्, हत्कडी लाग्छ भनेपछि तिनीहरूको भविष्य तपाईँहरूले पनि बिगार्नु भएन। अब युवा होइन, हेर्नुहोस् देशको भविष्यको लागि लड्ने मान्छेहरू महात्मा गान्धी भन्छन् कि। हेर्नुहोस् महात्मा गान्धी देशको पक्षमा लड्नुभयो, महात्मा गान्धी चाहिँ सांसद हुनुभयो, महात्मा गान्धी प्रधानमन्त्री हुनुभयो, तर पनि आज भारतको प्रधानमन्त्रीभन्दा पहिला महात्मा गान्धीको नाम आउँछ। त्यस कारण ती युवालाई महात्मा गान्धी बनाउने धृष्टता सरकारले नगरोस्। राष्ट्रियता अहिले खतरामा परेको छ, नागरिक अधिकारहरू सरकारले दमन र अपहरण गर्ने सिलसिला जुन जारी भएको छ यसलाई अब रोकिनुपर्छ। नमस्ते दर्शक मित्र, हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा रञ्जन खनाल हुनुहुन्छ। रञ्जन सर, सम्पूर्ण मिडियामा स्वागत छ। नमस्कार, धन्यवाद। के छ, आराम हुनुहुन्छ? आरामै छु। युवाहरू भट्टाभट पक्राउ पर्न थाले, अब तपाईँको पालो होला, हत्कडी लाउला नि अब केपी ओलीले, डर लागे छैन? हेर्नुहोस् यो अहिले के भन्दाखेरि थुप्रै राष्ट्रवादी योद्धाहरू आन्दोलन गर्ने, अब गर्ने, साइत हेर्ने भन्छन् कि। आन्दोलन साइत हेरेर हुँदैन भनेर हामीले भन्ने गर्थ्यौँ। र हामीले के छ भने यो सरकारलाई जसले अहिले दुई तिहाईको समर्थन छ हामीलाई भनिराखेको छन्, र यो के छ भने संसदभित्रको जुन दुई तिहाई छ नि त्यसको धोकामा नबस्नका लागि त निवर्तमान प्रचण्डले नै के अरे केपी ओली र शेरबहादुर देउवालाई चाहिँ सचेत गराउनु भएको छ र बङ्गलादेशको इतिहास दोहोऱ्याउन नपरोस् भनेर उहाँले बोलिसक्नु भएको छ एउटा प्रतिपक्षी दलको नेताले। र उहाँ सडकमा जाने तयारीमा पनि हुनुहुन्छ र सडक के छ भने सडक आन्दोलित भइसकेको छ। हेर्नुहोस् हामीले भनिराखेका थियौँ, हेर्नुहोस् नेताका विरुद्धमा यस्तो हुनसक्छ भनिराखेका थियौँ, त्यो त टुडी खेलमा भयो। तर यो लोकतन्त्र हो भने हेर्नुहोस् है, प्रचण्डका प्रचण्ड पनि चोखो हुनुहुन्न, प्रचण्डका पालामा पनि रोजगारी पाउँ, जात दिन पाउँ भनेर भन्दाखेरि आन्दोलन गर्दा दुईजना विद्यार्थीको हत्या भयो, तर त्यसलाई कसैले पनि त्यो हत्याको बारेमा बोल्न सकेन। स्वयं प्रधानमन्त्रीले हत्या भन्ने बोल्नुभयो र 10 लाख रुपियाँ क्षतिपूर्ति दिएर जानुभयो। म नागरिकहरूलाई, म नेपालका जुन स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नागरिकहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट म सरकारलाई के भन्दछु भने हामीले लोकतन्त्रमा विरोध गर्ने अधिकार हामीलाई संविधानले दिएको छ कि। अब तपाईँको हातमा पनि हत्कडी लाग्न सक्छ, युवाहरूकोमा त लागिसक्यो। होइन त्यो त लागिदिँदा भयो, जे गरेर पनि भयो, तर जे गरेर पनि देश चलाउन पाइँदैन। डर छैन तपाईँलाई हत्कडी लाग्छ भने? ए बाबा, गलत गरेर मुलुक आफूले लुटिराखेर अनि के अरे विरोध गर्दाखेरि त्यो विरोधका स्वरहरूलाई सम्बोधन गर्ने कि त हत्कडी लाउने भन्दा त्यो त के छ भन्दाखेरि संविधान हकको जुन छ नि दुरुपयोग भयो। हेर्नुहोस् व्यक्तिमाथि चाहिँ दमन गर्न पाउँदैन। जो युवा परिवारको खुसी भर्नको निम्ति, परिवार पाल्नको निम्ति भोलि बिहान उनको फ्लाइट छ, 50-60 डिग्रीको घाममा काम गर्नको निम्ति साउदी अरब जाँदैछ, त्यो युवा अहिले हिरासतमा छ, 25 दिनको म्याद थपिएको छ, बर्बाद भएन युवाहरूको? होइन, अब ती युवा देशको नेता बन्छन् अब। हेर्नुहोस् किनभने देशको नेता र यो व्यवस्थाको विरुद्धमा यो लोकतन्त्र, हेर्नुहोस् यो लोकतन्त्र हो र यो त तानाशाही तन्त्र भएन। अगाडि हेर्नुहोस् त प्रचण्डहरूले ज्ञानी छोड देश छोड भन्या होइन, भोलि बिहानको टिकट छ साउदी अरब जानको निम्ति, युवा अहिले प्रहरी हिरासतमा छ, 24-25 दिनको म्याद थप्यो अरे भनेपछि खाली पेटमा नेता हुन्छ युवाहरू? अब होइन, ती नेता पनि हुन्छन्। र यो के छ भने यो ज्यादती नगर्नका लागि म केपी ओली नेतृत्वको सरकारलाई विनम्रतापूर्वकमा आग्रह गर्छु, यो सम्पूर्ण 3 करोड देशवासीको माग हो। यदि यो लोकतन्त्र हो भने, मैले भनिराखेको छु प्रजातन्त्रको लागि लड्ने 70 वर्षको इतिहास बोकेको नेपाली काङ्ग्रेस कहाँ छ? कहाँ छन् गगन थापा? कहाँ छन् विश्वप्रकाश शर्मा? कहाँ छन् शेखरजी? त्यस कारण हामी उहाँहरूलाई सोद्धैछौँ, नेपाली काङ्ग्रेस प्रजातन्त्रको पक्षमा छ? नेपाली काङ्ग्रेस लोकतन्त्रको पक्षमा छ? हाम्रो यहीँ 1 नम्बरबाट चुनाव लडेका चाहिँ उप प्रधानमन्त्री हुनुहुन्छ प्रकाश मान सिंह। म प्रकाश मान सिंहलाई सोध्न चाहन्छु, तपाईँले लोकतन्त्रको दुहाई दिने हो भने तपाईँले त्यो अधिकार राख्नुहुन्न? अब तपाईँलाई 1 नम्बरका जनताले हराउन सक्छन्। त्यसकारण हामी के भन्छौँ भने लोकतन्त्रको सच्चा पहरेदार भन्ने नेपाली काङ्ग्रेसका नेताहरू कहाँ गए? कहाँ जानुभयो चन्द्र भण्डारीजी?
कहाँ जानुभयो प्रचण्डजी, कहाँ जानुभयो रविजी, हामी उहाँहरूलाई आग्रह गर्छौँ त्यो युवालाई आजै रिहाई गर्नुपर्छ सरकारले। यदि त्यो युवालाई रिहाई गरेन भने अब आन्दोलन दन्कियो के, यो दन्कियोको आन्दोलनले को कोलाई डराउँछ, को कोलाई फाल्छ त्यो आँधी तुफान आएपछि मात्रै थाहा हुन्छ। तर हामी के आग्रह गरिराखेका छौँ भने सरकारलाई अहिले विनम्रतापूर्वक हामी आग्रह गरिराखेका छौँ। उहाँहरूले विरोध गर्नुभयो, उहाँहरूले जनताको आवाज उठाउनु भयो, त्यस कारण त्यसलाई सम्बोधन गर्ने प्रयत्न गर्नुहोस्। तपाईँहरूलाई चाहिँ किन यो देश छोड भनेर आज जनताले भनिराखेका छन्, किन नागरिकले भनिराखेका छन्, किन युवाहरूले भनिराखेका छन् भन्दा तपाईँहरू देशप्रति जिम्मेवार हुनु भएन। त्यस कारण तपाईँहरूलाई देशप्रति जिम्मेवार बन्नका लागि संविधान प्रदत्त अधिकारको हकमा विरोध गर्न पाउने हक हुन्छ लोकतन्त्रमा। तर भिड लोकतन्त्र होइन भनेर उहाँहरूले भन्नु। रञ्जन सर, अब त्यत्रो भिडले विरोध गरेको दुईटा मात्रै पर्यो त सरकारको आँखीमा, त देउबा ओलीको आँखामा त होइन। सरकारलाई के लागेको छ भने त्यो दुईजनालाई भित्र हालिदिएपछि जनता तर्सिन्छन् भन्ने लागेको छ। उहाँहरूको पछाडि पनि हिजो केपी ओलीजीको पछाडि पनि जनता लागेको होइन, हिजो प्रचण्डले जनयुद्ध भन्नुभयो, जनयुद्धको पछाडि जनता लागे, के पाए जनताले? त्यस कारण अहिले जनतालाई त्यो प्रश्न गर्ने अधिकार छ, जनतालाई त्यो विरोध गर्ने अधिकार छ। यदि उहाँहरूले विरोधको सुनवाई गर्नुभयो भने छुट्टै एउटा परिवर्तनको लागि जनता तयार छ र त्यो जनता सडकमा आउनेछ। त्यस कारण हामी के छ भने यो दुई तिहाईको धङधङी नराख्नका लागि र लोकतन्त्रप्रति जिम्मेवार हुनका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, संसदभित्र त थुप्रै छन् नि, उहाँहरूले किन त्यो जो विद्यार्थीलाई आज थुनिएको छ, जो विद्यार्थीले आज विरोध गरे, विरोध गर्न पाइन्न लोकतन्त्रमा? यो लोकतन्त्र हो कि होइन? यसका पक्षमा र विपक्षमा अब सबैजनालाई बोल्नका लागि म जुन अभियन्ताहरू हुनुहुन्छ, जुन विश्लेषकहरू हुनुहुन्छ, राजनीतिक विश्लेषकहरू, उहाँहरू कहाँ जानुभएको छ? त्यो युवाको पक्षमा आवाज उठाउनका लागि म देशलाई आग्रह गर्छु, देशवासीलाई आग्रह गर्छु, र यो व्यवस्थाप्रति जिम्मेवार हुनको लागि म सरकारलाई पनि आग्रह गर्छु। जुन त्यो भिडले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री नारा लाउँदै गर्दा केपी चोर देश छोड, देउबा चोर देश छोड भन्दै गर्दा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चोरै हुन् त भन्ने कुरा पनि उठला नि। होइन, त्यो चोर होइन भने के अरे राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गेलाई किन थुनिँदैन त? राजेन्द्र लिङ्गेले नेपाली काङ्ग्रेसको मञ्चमा गएर, महाधिवेशनको भेलाको मञ्चमा गएर बोल्या होइन, हामीलाई त जनताले चोर भन्छन् भनेर भन्या होइन, हामीलाई किन चोर भन्छन् भनेर किन विश्लेषण भएन? आज टुडीखेलमा साँच्चै जनताले नारा लाउँदा, देश छोड भनेर नारा लगाइराख्दा, चोर भनिराख्दा, हामीलाई किन चोर भने जनताले भनेर समीक्षा गर्नुपर्छ कि पर्दैन? र लोकतन्त्रमा नागरिकले त्यो अधिकार राख्छ विरोध गर्ने, समीक्षा कसले गर्ने? विरोध गरिएको भएको छ त्यहाँ। पूर्व प्रधानमन्त्रीले नै जनता हप्काए, बदमासहरू संस्कार संस्कृति सिकेको छैन भनेर हप्काए, समीक्षा गर्छन् नेताहरूले, ओली देउबाले समीक्षा गर्छन्। अब हो, उहाँहरूले समीक्षा गर्नु भएन भने हामी त्यही त दोस्रो तहका नेताहरूलाई हामीले आग्रह गरिराखेका छौँ, जसले प्रजातन्त्रको पक्षमा, जसले देशको पक्षमा, जसले नागरिकको पक्षमा राजनीति गरेको छु भनेर भनिराखेको छ। हामी उहाँहरूलाई सोध्न चाहन्छौँ के यो संसद, यो संसद भनेको के नागरिकले केपी ओलीजीको चाहिँ जिन्दाबाद गरिदिनु पर्ने हो, शेरबहादुर देउवाको जिन्दाबाद गरिराख्नु पर्ने हो, अनि मात्रै चाहिँ यहाँ चाहिँ लोकतन्त्रको रक्षा हुन्छ? होइन, उहाँहरूका विरुद्धमा बोल्दा, उहाँहरूको गलत कामका विरुद्धमा बोल्दा, भ्रष्टाचारका विरुद्धमा नागरिकले आवाज उठाउँदाखेरि त्यो चाहिँ लोकतन्त्रको विरोध हुन्छ? के हो यो? त्यस कारण लोकतन्त्रको परिभाषा गर्नका लागि म काम्रेड प्रचण्डलाई आग्रह गर्छु, म शेरबहादुर देउवालाई आग्रह गर्छु, म केपी ओलीजीलाई आग्रह गर्छु कि लोकतन्त्रको परिभाषा के हो? तपाईँहरूलाई सुहाउँदो तन्त्र नै लोकतन्त्र हो? तपाईँहरूले मुलुक लुटिरहने अनि नागरिकले हेरिराख्नुपर्ने, नागरिकले आफ्नो रोजगारका लागि रोजगारी पाउँ भनेर सडकमा आउन नपाउने, तपाईँहरूले गोली ठोक्ने नेताहरूलाई, यो किसिमको तन्त्र अब चल्नेवाला छैन। यो किसिमको तन्त्रको विरोधमा ओर्लिनका लागि हामी सम्पूर्ण नेपालीहरूलाई हामी आग्रह गर्छौँ, सम्पूर्ण विश्लेषकहरूलाई आग्रह गर्छौँ, सम्पूर्ण बुद्धिजीवीहरूलाई हामी आग्रह गर्छौँ, यो लोकतन्त्र हो भने त्यो नागरिकको विरोध गर्ने अधिकारलाई संरक्षित गर्नुहोस्। कहाँ छ नेपाल संस्कार संस्कृति? नेपाल बारलाई पनि आग्रह हो। यहाँ सुन्नुहोस्, जसले संस्कार संस्कृति बेचेर खाइसक्यो, नेपालीको पहिचानै मेटाउन लागिसक्यो, उही जनतासँग संस्कार संस्कृतिको पाठ पढाउँदैछन् होइन? त्यसो भए त्यो मैले भनिहालेँ नि, गलत गर्ने, जसको विरोध गर्नुपर्ने जनताले सही मानीमा विरोध गर्यो, त्यस कारण म सम्पूर्ण अभियन्ताहरूलाई यसको पक्षमा, जसलाई थुनामा राखिएको छ नि, उनलाई अविलम्ब आजै सरकारले छाड्नुपर्छ, सरकार सच्चिनुपर्छ, सरकारको यो काम चाहिँ गलत भयो, सरकारले चाहिँ के छ भने दमनमा ओर्लिनुहुन्न हामीले भनिराखेका छौँ। किन भन्दाखेरि यो लोकतन्त्र हो भने लोकतन्त्रको सुन्दर पक्ष भनेको जनताले विरोध गर्न पाउनुपर्छ, र पार्टीहरूले गलत काम गरेको छ भने पार्टीहरू सच्चिन पाउनुपर्छ। होइन भने राजासँग सम्झौता गरेको होइन, यो देशको समृद्धि र विकास हामी गर्छौँ भनेर, लोकतन्त्रको सुनिश्चितता गर्छौँ भनेर भन्या होइन, घाँसबास कपासको ग्यारेन्टी गर्छौँ भनेर भन्या होइन, भएको छ त्यो। त्यस कारण हामीले के छ भने अब समीक्षा गर्ने बेला आयो,
हामीबाट गलत भएको छ भने यहाँ हिटलरको तानासाही त चलेन, विश्व विजेता अङ्ग्रेजले त भारतलाई रुल गर्न सकेन र त्यहाँ एउटा धोती लगाएका महात्मा गान्धीले अङ्ग्रेजहरूलाई खेद्नु भएर भारतलाई बचाउनु भयो भनेपछि त्यसरी नै आज नेपाली जनताले के छ भने राजा आऊ देश बचाऊ भनिराखेको छ। अब महाराज स्वयंले पनि यो टुलटुल जनतामाथि अन्याय भएका कुराहरू महाराजले पनि टुलटुल हेरेर बस्ने, त्यसकारण सबैले अब यो किसिमको जुन तानाशाही प्रवृत्ति जुन सरकारले दोहोऱ्याउन खोजिराखेको छ, जुन सरकारले व्यक्तिगत चाहिँ नि यो अधिकारहरू मौलिक हकमाथि जुन अतिक्रमण गर्न चाहिँ सरकार गइराखेको छ, यसबाट सरकारलाई खबरदारी गर्न सरकारलाई पछि हटाउनका लागि म सदनभित्र रहेको प्रतिपक्षी दल जनयुद्धका नायक कमरेड प्रचण्डलाई पनि म आग्रह गर्छु, खोइ तपाईँले बोलेको, तपाईँले बोल्नु पऱ्यो लोकतन्त्रका लागि, तपाईँले ती युवाका लागि बोल्नु पऱ्यो अनि मात्रै तपाईँ देशको नेता बन्नुहुन्छ। म निवर्तमान उप प्रधानमन्त्री रविजी जो अत्यन्तै लोकप्रिय हुनुहुन्छ म उहाँलाई आग्रह गर्छु, म काठमाडौँ महानगरपालिकाका मेयरलाई पनि म आग्रह गर्छु र मानव अधिकार का लागि चाहिँ अनवरत लडेका संस्थाहरू जुन 70 वर्ष 50 वर्षको जुन इतिहास बोकेका छन् उनीहरूले आज यो युवाको लागि खै त बोलेको, त्यसकारण यो युवाको पक्षमा आवाज बुलन्द गरेर सरकारलाई सच्याउनको लागि र ती थुनामा रहेका युवाहरूको रिहाइको लागि जोरदार पहर गरिदिनका लागि म नागरिक समाज र सम्पूर्ण देशवासीलाई अन्तर्राष्ट्रिय समुदायलाई पनि म आग्रह गर्छु। जस्तो अब एउटा सांसद हरि ढकाल भन्दै थिए सिंहदरबारका बेइमानहरूले जनताको आवाज सुन्न चाहेन भन्दै गर्दा सम त्यही शब्द सयपट्टि लिँदा पनि त संसदमा पनि त सबै बेमान होला नि, कसरी आवाज उठ्छ भन्ने कुरा होला नि। होइन सांसदले बोलेको कुरा हो, होइन उनले भने नि त बेमान छ भनेर भनिराखेका छन् र त्यस कारण चाहिँ के छ भने चन्द्र भण्डारीले पनि बेमान भनिराख्नु भएको छ। यसकारण म के भन्छु भने अब नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा जुन संसदमा विपक्षी दलहरू छन् उनीहरूले संसद अवरुद्ध गर्नु पर्यो र त्यो नागरिकको रिहाइको माग गर्नु पर्यो, होइन भने के लोकतन्त्रमा विरोध गर्न पाइन्न, लोकतन्त्रमा बोल्न पाइन्न, यदि बोल्न पाइन्न भने यो लोकतन्त्र चाहिँदैन भने जनता सडकमा आयो भने के हुन्छ र यो लोकतन्त्रमा दमन गर्ने नेताहरूका विरुद्धमा साँच्चै जनता सडकमा ओर्ल्यो भने त्यसको जिम्मा कसले लिन्छ। त्यसकारण देशलाई द्वन्द्वतर्फ नधकेल्नका लागि र नागरिकको अधिकार मौलिक हकको रक्षा गरिदिनका लागि म अन्तर्राष्ट्रिय समुदाय र देशभित्र रहेका अभियन्ताहरू देशभित्र रहेका चाहिँ नि विश्लेषकहरू आम नागरिकहरूलाई म चाहिँ ती युवा लाई थुना मुक्त गर्नका लागि जोरदार रूपमा चाहिँ एउटा पहल गर्नका लागि जोरदार रूपमा आफ्नो ठाउँबाट आवाज उठाइदिनका लागि म तपाईँको लोकप्रिय मिडिया मार्फत म आग्रह गर्दछु भने म सरकारको गम्भीर ध्यान आकर्षण के गराउँछु भन्दाखेरि उनी रोजगारीका लागि जान लागेका छन्, तपाईँहरूले थुनिसक्नुभयो तपाईँहरूले जितिसक्नुभयो अब माफी दिएर युवालाई पठाउनुहोस् न त, त्यो युवा यो देशभित्र बसेर उसले आफ्नो भविष्य सुरक्षितै देखिराखेको छैन, ऊ आफू बाँच्नका लागि विदेश जान्छु भन्दैछ अनि तपाईँले रोजगार र गाँस बाँस कपासको ग्यारेन्टी कहाँ गर्नु, त्यसकारण त्यो ग्यारेन्टी गर्नुभयो कि भएन भनेर अब युवाहरू साँच्चै सडकमा आएर यो व्यवस्था फाल्नका लागि यहाँ द्वन्द्व निम्त्यो भने त्यसको जिम्मा कसले लिन्छ, त्यसकारण अप्रिय स्थिति नल्याउन अब देशैभरि टुँडी खेल जस्तै घटना दोहोरिने हुन्, नेताहरूलाई बहिष्कार गर्ने अभियान चलाउने हुन् जनताहरू, यो त अझ जोरदार रूपमा उठ्छ। त्यसकारण त मैले के भनिराखेको छु भने अब सच्यौँ कसैले कसैलाई निषेध नगरौँ, महाराजले पनि केही समय अगाडि भन्नुभएको थियो, त्यसकारण म महाराजलाई पनि के भन्छु भने आज देशवासीहरू जुन अक्रान्त छन् जुन लोकतन्त्रका नाममा मौलिक हकहरूको चाहिँ हरण भइराखेको छ अपहरण भइराखेको छ सरकार दमनमा ओर्लिराखेको छ, यो लोकतन्त्रका रक्षाका निम्ति महाराजले के भूमिका गर्नुपर्ने हो, नागरिक रक्षाका लागि महाराजले के भूमिका गर्नुपर्ने हो, देशको राष्ट्रियता सङ्कटमा छ यसका लागि महाराज कस्तो भूमिका आउनुपर्ने हो, त्यो भूमिकामा आउनका लागि पनि म महाराज धेरै स्वयंलाई पनि म गम्भीर ध्यान आकर्षण गराउँदछु। नेता मन्त्री सांसद सुध्रिने छाँटकाट देख्नुहुन्छ, संसद भवनभित्रको पछिल्ला ती नाङ्गानाथहरू हेर्नु भएको छैन तपाईँले? हो त, त्यो सुध्रिँदा त्यहाँभित्र अझै पनि देशको नाम कुन पार्टीमा आशा लाग्दो देखिए सांसदहरू संसद भवनभित्र होइन होइन अझै नाङ्गानाच मात्रै देखिरहेको छ, अझै पनि पार्टीसँग हामीले आशा गरिराखेका छौँ, पार्टीका जुन नेतृत्वमा बसेका छन् उनीहरू नाङ्गो नाचमा गएका होलान्, दोस्रो तहका जो राष्ट्रवादी नेताहरू छन् जो जनताप्रति जिम्मेवार छन् जो राजनीतिप्रति जिम्मेवार छन् जसले देश र जनताको नाममा हामी राजनीति गरिराखेका छौँ भनेर भनिराखेका छन्, लोकतन्त्रको नाममा राजनीति जसले गरिराखेका भनेर भनिराखेका छन्, त्यसकारण मैले भनिहालेँ नि गगन थापा विश्वप्रकाश शर्माहरू रामकुमारी झक्रीहरू युवा आशा लाग्दा युवाहरू होइनन्, योगेश भट्टराईजीहरू आशा लाग्दा युवाहरू होइनन्, हामी उहाँहरूलाई प्रश्न गरिराखेका छौँ। लोकतन्त्रमा पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीको विरोध गर्दाखेरि जेल जानुपर्छ, यो यही हो लोकतन्त्रको परिभाषा, योगेश भट्टराई विवादित पात्र छन् योगेश भट्टराई होइन होला अरे, तर हिजो देशले आशा राखेको युवा होइन, चन्द्र भण्डारीजीलाई आशा गरिराखेको छ, अमरेश नारायण सिंहलाई चाहिँ आशा गरिराखेको छ, केपी शर्मा ओलीलाई बुई बोकेर
माओवादी जनयुद्ध हिंसा हो भनिरहेछन्, भाँड भैलो गरिरहेछन् संसद भवनभित्र। होइन, त्यो व्यक्तिगत कुरामा, उहाँहरूको व्यक्तिगत कुरामा हामी जाँदैनौँ। तर के छ भने अहिले लोकतन्त्रका नाममा युवाले जुन विरोध गर्यो त्यो विरोधलाई चाहिँ राज्यले सम्बोधन गर्नु पर्थ्यो र विरोध गर्ने संविधानले दिएको छ, संविधानले दिएको छ। संविधान बाहिर नजानका लागि, शक्तिको दुरुपयोग नगर्नका लागि हामीले चाहिँ शासन सत्तामा बस्नेहरूलाई, शासन चलाउनेहरूलाई कुशासनतर्फ चाहिँ कदम नबढाउनका लागि हामीले आग्रह गर्यौँ। सत्ता पक्षको सांसदले प्रतिपक्षले केही आवाज उठायो भन्दैमा आपत्तिजनक अभिव्यक्ति दिन पाइन्छ, जो शान्ति सम्झौता गरेर राष्ट्रिय राजनीतिमा आइसकेको छ। अझ कतिपल्ट त माओवादीले पनि देशै हाँकिसक्यो, अझ पछिल्लो समय त अब टिआरसी विधेयक पनि पास गरिसक्यो। यो शान्ति प्रक्रियामा गइसकेपछि माओवादी जनयुद्ध हिंसा हो भन्न मिल्छ एउटा नेकपा एमालेको एउटा बौद्धिक व्यक्ति, बौद्धिक नेताले? होइन, उहाँहरूकै बिचमा सम्झौता भएको छ, उहाँले गलत बोल्नु भएको छ भने त त्यो त के अरे माओवादी केन्द्रले अब सदन अवरुद्ध गर्नु पऱ्यो नि त। अनि आफूले मिल्ने काम गर्दा, मुलुक लुट्ने काम गर्दा चाहिँ उहाँहरू सबै एक ठाउँमा आउने, अनि जनताको मौलिक हकको रक्षा गर्ने बेलामा पनि उहाँहरूले सदन अवरुद्ध नगर्ने, जनताको पक्षमा नेकपा माओवादी केन्द्र जिम्मेवार छ, जनताको पक्षमा, जनताको मौलिक हकका रक्षाका लागि नेकपा माओवादी सडकमा आउन सक्छ भने आओस्, अगुवाई गरोस् न त। जनताको अधिकार रक्षाको लागि कसले लड्ने, कुन दलले लड्ने, कुन दलभित्रको नेताले लड्ने, कुन राष्ट्रवादी नेताले लड्ने, त्यो नेता आउनु पऱ्यो कि परेन? अब जनताको पक्षमा कहिले आवाज उठाउने? त्यस कारण म दुर्गा प्रसाईजीहरूलाई, म केशरबहादुर विष्टहरूलाई, म राजेन्द्र लिङ्गदेनहरूलाई, म चाहिँ के अरे रवि लामी छानेलाई, म नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई, म अमरेश सिंहलाई र थुप्रै स्वतन्त्र सांसदहरूलाई म के आग्रह गरिराखेको छु भने, लोकतन्त्रका नाममा जनतामाथि जुन दमन हुने प्रयास, जुन दमन गर्ने प्रयास गरिराखेको छ, जुन गलत कदम चाहिँ सरकारले उठाइराखेको छ, त्यसको विरुद्धमा एकचोटि आवाज उठाउनुहोस् र ती युवालाई न्याय दिनुहोस्। ती युवालाई आजै रिहाई गर्नका लागि थप सशक्त कदम चाहिँ नि तपाईँहरूले चाल्नुहोस्। होइन भने जनतामा सडकमा आउनेवाला छन् र यो देशभित्र एउटा अराजकता ननिम्त्योस्, देशको सरकारलाई चाहिँ जिम्मेवार बनाऊ, देशलाई चाहिँ सुशासनको यात्रामा अगाडि बढाउँ भनेर त्यस त्यो जिम्मेवारीता लिनका लागि र लोकतन्त्रप्रति जिम्मेवार भएर अगाडि बढ्नका लागि हामीले आह्वान गरिराखेका छौँ। यो संसदमा विकासको कुरा, यो विज्ञानको कुरा, शिक्षाको कुरा, गाँसबास स्वास्थ्यको कुरा त कहिल्यै उठ्दैन त। एकले अर्कालाई आरोप लगाइरहँदाखेरि देश कतातिर गइरहेछ? हो, त्यही त हामीले भनिराखेका छौँ, सुधार गृह बनाउनु पर्यो भन्छन् जनता यो संसदमा। अब र स्वयं निवर्तमान प्रधानमन्त्री प्रचण्डले भन्नुभएन यो माफियाहरूको सरकार हो भन्नुभयो, मैले भने हो र किन प्रचण्डले त्यो भन्नुभयो? त्यो जवाब त प्रचण्डसँग माग्नुहोस्। र हामी प्रचण्डलाई के आग्रह गर्छौँ भने, यो साँच्चै माफियाहरूको सरकार हो भने त्यसका विरुद्धमा प्रचण्डको के हो त अब कदम? प्रचण्डले जनता उठाउनु पर्ने हो कि, प्रचण्डले देशको आवाज उठाउनु पर्ने हो कि, प्रचण्डले राजा गुहार्नु पर्ने हो कि, प्रचण्डले सेना गुहार्नु पर्ने हो कि, प्रचण्डले प्रधानमन्त्री गुहाउनु गुहार्नु पर्ने हो कि, प्रचण्डले 64 मत दिएका मतदाताहरूलाई खोज्नु पर्ने हो कि, कसलाई खोज्ने हो? यदि यो देशको पक्षमा प्रचण्डले आवाज उठाउनुहुन्छ भने हामी प्रचण्डलाई साथ दिन तयार छौँ, तर नागरिकका मौलिक अधिकार, लोकतन्त्रमा विरोध गर्ने अधिकार सुरक्षित गर्नका लागि कसले बोल्ने हो? म आग्रह गरिराखेको छु त्यो के छ भने, मौलिक अधिकार, संविधान प्रदत्त अधिकारको रक्षाका लागि हामी सबैले एकचोटि बोलौँ, हामीले सरकारलाई खबरदारी गरौँ र थुनामा, जबरजस्ती थुनामा राखिएका नागरिकहरूलाई अविलम्ब सरकारले रिहा गरेर सरकार सचियोस्, सरकार चाहिँ के छ भने संविधानप्रति जवाबदेही बनोस् भनेर तपाईँको लोकप्रियको आग्रह गरिराखेको छ, विनम्रतापूर्वक आग्रह गरिरहेको छ। दुई तिहाईको सरकारले लाची कसरी ढाक्छ भनेको? यत्रो सरकार आफै भ्रष्टाचारी बचाउनको निम्ति भ्रष्टाचारको हद म्याद लागु गर्नु कम्बर कसेर लागेछ भनेपछि विश्वको इतिहासमा यो नजिर हेर्दाखेरि लाजमर्द कुरा होइन? भ्रष्टाचारीहरूको पनि कुनै टाइम हुन्छ र होइन? सरकार अघि लागेको त थियो, तर सरकार प्रतिपक्षीहरूको विरोध र जुन यो सदन बाहिर जुन भ्रष्टाचार विरोधी आन्दोलनहरू चर्के, भ्रष्टाचारको पनि हद म्याद हुन्छ र हो, यसपछि त सरकार सचिसक्यो नि, त्यहाँ सचिसकेको छ। र हामी सरकारलाई के आग्रह गरिराखेका छौँ भने, अहिले जुन सरकारको विरोध सम्बोधन गर्नुहोस्, त्यसलाई दमन गर्नका लागि सरकार नओर्लियोस्। हामी सरकारलाई आग्रह गरिराखेका छौँ, हामी एउटा राष्ट्रिय सहमति बनाऊ, देशले के खोजेको छ, नेपाली नागरिकले के खोजेका छन्? काठमाडौँका नागरिकले पानी खान पाउँदैन, मेलम्चीको पानी आउनुपर्छ कि पर्दैन? भ्रष्टाचारको हदमा राम्रो हो,
देशको समृद्धि र विकासको जिम्मा कसले हो? भ्रष्टाचारका सन्दर्भमा हदबद राख्ने कुरा गलत हो, त्यही भएर त त्यसको विरोध भयो, त्यसको विरोध भइरहेको छ। 10 वर्षमा राख्ने रे अब होइन, त्यसको विरोध लागू हुन्छ र त्यसकारण त्यो मैले भनिहालेँ नि, स्वेच्छाचारी शासनतन्त्र भनेको लोकतन्त्र हुन सक्दैन। लोकतन्त्र भनेको देश र जनताप्रति जिम्मेवार रहनुपर्छ। देश र जनतामाथि दमन गर्ने, देश र जनतालाई थुन्ने, देश र जनतालाई हत्कडी लाउने र लोक हामी लोकतान्त्रिक छौँ, हामीले सुशासन चलाइराखेका छौँ भनेर कुनै शासकले भन्छ भने त्यो धोकामा नबस्नका लागि र गलत परिभाषामा लोकतन्त्रलाई नहाक्नका लागि, त्यो दृष्टता नगर्नका लागि अहिलेको दलको नेतृत्व र दलभित्र रहेका नेता कार्यकर्तालाई हामी विनम्रतापूर्वक। तर यो भ्रष्टाचारको हदमेद लागू गर्ने मुख्य योजनाकार चाहिँ प्रधानमन्त्री स्वयं रहेछन् होइन? होइन, त्यसो भन्न मिल्दैन। 76 सालमै जस्तो नेकपा हुँदैखेरि राष्ट्रिय सभाबाट पास गर्यो, अहिले सङ्घीय संसदमा त यतिखेर पेस गर्यो। काङ्ग्रेसको गगन थापाहरू त मान्नेवाला छैन नि, त विरोध गरिरहेछ। भ्रष्टको हदम्याद हुँदैन, यो लागू पनि हुँदैन, हामी दिँदै दिँदैनौँ, यो हदम्याद भन्ने शब्दै खारेज हुनुपर्छ भनेर हिजो संसदमा बोलेको गगन थापा कसरी लिनुभयो? हो, त्यसकारण लोकतन्त्र भनेको हुकुमी तन्त्र होइन। त्यसकारण मैले के भनिराखेको छु भने व्यक्तिको नाम नलिउँ, त्यसकारण पार्टीहरूलाई मैले के आग्रह गरिराखेको छु भने पार्टी जिम्मेवार बनोस्, पार्टी लोकतन्त्रप्रति जिम्मेवार बनोस्, भ्रष्टाचारको हदम्याद तोक्ने कुरामा पार्टी जिम्मेवार बनोस्, देश र नागरिकका अधिकारका सवालमा चाहिँ पार्टीहरू जिम्मेवार बनुन्। होइन भने यो शासन व्यवस्था चाहिँ के हो भन्दाखेरि तानाशाही तन्त्रमा चाहिँ परिणत हुन्छ र यो तानाशाही तन्त्र चाहिँ चल्दैन। विश्वमा सबै ठाउँमा तानाशाही तन्त्रहरू ढलेका छन्, बङ्गलादेशमा पनि ढलेको र त्यो इतिहास यहाँ पनि तोरिन सक्छ। जनताले हो नि यो लोकतन्त्र लिएर आएको, त्यसकारण यो लोकतन्त्र उफ्रिने यो लोकतन्त्र एउटा मिडियाले लिएर आएको होइन, आग्रह गर्न चाहन्छु। दुईजना तिनजना उत्रिने वाक स्वतन्त्रता भन्ने, अब तपाईँहरू फेरि जनतालाई उचाल्नु होइन होइन, अहिले त देश आन्दोलन छ, देश आन्दोलित छ, आन्दोलन भइराखेको छ, जनता उचाल्छ तपाईँहरू हो होइन, हामीले जागौँ भन्ने, हामीले युवाहरू जाग्छन्, तपाईँहरू कुरा सबै लोकतन्त्रको पक्षमा हामी आवाज उठाउँछौँ, हामी नागरिकको पक्षमा आवाज उठाउँछौँ। लोकतन्त्रको पक्षमा आवाज उठाउनु भनेको अपराध हो। नागरिकको पक्षमा जसमाथि दमन गरिरहेको छ राज्यले, त्यसलाई दमन नगर, तिमीले गरेको अहिले काम जिम्मेवार छैन, तिमीले गरेको काम अहिले लोकतन्त्र विरोधी कामहरू भइराखेको छ, व्यक्तिका मौलिक अधिकारहरूमाथि तपाईँहरूबाट प्रहार भइराखेको छ भनेर हामीले सचेत गराएर सरकारलाई जिम्मेवार बनाउँदाखेरि हामी सरकारका शुभचिन्तक हौँ के? त्यसकारण हाम्रो यो गम्भीर ध्यान आकर्षणलाई सरकारले बुझोस्, सरकार सचियोस् र सरकार के छ भने लोकतन्त्र र नेपाली जनताप्रति साँच्चै जिम्मेवार बनोस् भनेर अझै पनि समय छ, अझै पनि सचिनका लागि तपाईँको लोकप्रिय मिडिया मार्फत म सरकार प्रमुखहरूलाई र यो सदनभित्र रहेका सबै दलहरूलाई र सदन बाहिर रहेका सबै के अरे अभियन्ताहरूलाई, विश्लेषकहरूलाई, आम नागरिकहरूलाई मैले आग्रह गरिरहेको। जस्तो अब तपाईँहरू जतिको बौद्धिक व्यक्तिले मिडियामा भनिदिनुहुन्छ, जनता जागौँ, भ्रष्टहरू लखेटौँ भन्नुहुन्छ, राष्ट्रप्रेमी युवा एका दुई उत्रिन्छन्, बहिष्कार गर्न खोज्छन्, हत्कडी लाग्छ भनेपछि तिनीहरूको भविष्य तपाईँहरूले पनि बिगार्नु भएन अब युवा? होइन, हेर्नुहोस्, देशको भविष्यको लागि लड्ने मान्छेहरू महात्मा गान्धी भन्छन् कि, हेर्नुहोस्, महात्मा गान्धी देशको पक्षमा लड्नुभयो, महात्मा गान्धी चाहिँ नि सांसद हुनुभयो, महात्मा गान्धी प्रधानमन्त्री हुनुभयो, तर पनि आज भारतको प्रधानमन्त्रीभन्दा पहिला महात्मा गान्धीको नाम आउँछ। त्यसकारण ती युवालाई महात्मा गान्धी बनाउने दृष्टता सरकारले नगरोस्। सरकारले चाहिँ के छ भने आम सोझा नागरिकहरूलाई जसले रोजगारी पाउँ भनिराखेको छ उसलाई रोजगारीको व्यवस्था गरोस् न, उसको लोकतान्त्रिक अधिकार संविधानले दिएको अधिकारको रक्षा गर्ने काम राज्य सरकारको हो कि होइन? सरकार अभिभावक हो, हामीले आज पनि सरकारसँग आशा राखेका अभिभावक भएको महसुस हुन्छ। हो त, अभिभावक हो भन्ने सरकार नेपालको कन्टेस्टमा महसुस भएको छ जनता तपाईँहरूलाई छ, तपाईँलाई छ होइन? त्यो छैन र त विरोध भइराखेको छ। त्यसकारण त हामी सरकार र दलको नेतृत्वलाई हामीले आग्रह गरिराखेका छौँ, दलको दोस्रो तहका नेताहरूलाई पनि हामीले आग्रह गरिराखेका छौँ र देश र जनताप्रति जिम्मेवार बनाऊ, लोकतन्त्रप्रति जिम्मेवार बनाऊ, यो लोकतन्त्रलाई मजाक नबनाऊ, लोकतन्त्रका नाममा लुटतन्त्रलाई संस्थागत नगरौँ, अपराधीकरणलाई संस्थागत नगरौँ, माफिया तन्त्रलाई संस्थागत नगरौँ भनेर हामीले आवाज उठाइराखेका छौँ र हाम्रो आवाज सँगसँगै अहिले प्रचण्ड र रविजीहरूको पार्टीले पनि त्यो आवाज उठाइराखेको छ। त्यो आवाजलाई राप्रपाले पनि उठाओस्, मजदुर किसान पार्टीले पनि उठाओस्, सम्पूर्ण देशका नागरिकहरूले उठाउँ, सम्पूर्ण मानवाधिकारवादी संस्थाहरूले आज किन बोलिराखेका छैनन्? त्यो युवाको नैसर्गिक अधिकार हरण भइराखेको छ, त्यो युवालाई चाहिँ रिहा गर भनेर मानवाधिकार संस्थाहरूले बोल्नु पर्दैन? त्यसकारण हामी चाहिँ त्यो अधिकार रक्षाका लागि हामीले मुलुकका सबै निकाय र अङ्गहरूलाई विनम्रतापूर्वक हामीले आग्रह गरिराखेका छौँ, हामी सबै मिलेर एकपल्ट फेरि यो लोकतन्त्रको रक्षा गरौँ। लोकतन्त्र अहिले खतरामा परेको छ, राष्ट्रियता अहिले खतरामा परेको छ, नागरिक अधिकारहरू सरकारले दम
दमन र अपहरण गर्ने सिलसिला जुन जारी भएको छ यसलाई अब रोकिनुपर्छ र हामी देश र जनताप्रति जिम्मेवार बन्नुपर्छ भनेर यो लोकप्रिय मिडिया मार्फत म आग्रह गरेँ। जस्तो अब रञ्जन सर तपाईँले खुलाइसक्नुभयो, लोकतन्त्र अप्ठ्यारोमा परिसक्यो, राष्ट्रियता अप्ठ्यारोमा परिसक्यो, देशै नरहने स्थिति आइसक्यो भन्दै गर्दा कस्तो नेतृत्व, कुन व्यवस्था, कस्तो शासक आयो भने चाहिँ नेपाल समृद्धिको पाटोमा जान्छ, विकासका लहरहरू फुटेर आउँछन्? अन्तिममा ठ्याक्कै खुलाइदिनुहोस् न। हेर्नुहोस्, अन्त्यमा के छ भने अहिलेको परिवर्तनले देशभक्त नेतृत्व खोजिराखेको छ, अहिलेको परिवर्तनले देशप्रति इमान्दार नेतृत्व खोजिराखेको छ, अहिलेको नागरिकहरूले चाहिँ नागरिक रक्षाका लागि लडिदिने नेतृत्व खोजिराखेको छ र साँच्चै लोकतन्त्रप्रति इमान्दार, नेपाली जनताप्रति इमान्दार, देशको समृद्धि र विकासप्रति इमान्दार नेता अहिले खोजिराखेको छ र त्यो परिवर्तनलाई संस्थागत गर्नको लागि जनता अहिले सडकमा आउने तयारीमा छ। त्यसकारण त्यो जनताका अधिकारहरूलाई, जनताका मौलिक अधिकारहरूलाई र जनतालाई अँगालोमा बाँधेर देश र समृद्धिको विकासप्रति इमान्दार बन्नको लागि, देशप्रति इमान्दार बन्नको लागि, राष्ट्र संस्था र हिन्दू राष्ट्रप्रति इमान्दार बन्नको लागि नागरिकको आन्दोलनले अहिले आह्वान गरिराखेको हुनाले त्यो दिशातर्फ अग्रसरता बढाउनको लागि हामी दलको नेतृत्व र सरकार प्रमुखहरूलाई हामीले आग्रह गरिरहेको। जस्तो अब देश र जनताको हितको निम्ति राज्य सरकारबाट जस्तो सुकै दमन भए पनि तपाईँहरू झेल्न तयार? त्यो दमनका लागि राज्य सरकार अगाडि बढ्नुहुन्न, राज्य सरकार जनता उठ्छ। त्यो आँधी तुफानले त्यो के अरे शासकहरू, हेर्नुहोस् हिटलर अन्त्य होइन, हिटलरको अन्त्य भयो, आत्महत्या गरे नि। त्यस कारण हामी चाहिँ के भने अप्रिय स्थिति नआओस्, बङ्गलादेशको स्थिति यहाँ नदोहोरियोस् भनेर हामी खबरदारी गरिराखेका छौँ। लोकतन्त्रप्रति हामी सबै जिम्मेवार हौँ, नेपाली जनताप्रति हामी सबै जिम्मेवार हौँ, संविधानप्रति हामी सबै जिम्मेवार बन्न सकौँ र हामीले के छ भने यो देशलाई सुशासनको बाटोमा अगाडि बढाउन सकौँ, साँच्चै लोकतन्त्रका मूल्य र मान्यताहरूलाई रक्षा गर्न सकौँ, त्यो बाटोमा अगाडि बढ्न सकौँ भनेर म पशुपतिनाथले सबै नेताहरूलाई, हामी सबैलाई त्यो ताकत, त्यो शक्ति, त्यो सद्बुद्धि प्रदान गर्नका लागि म एकचोटि फेरि पशुपतिनाथलाई समेतमा आग्रह गर्छु। हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। धन्यवाद।